I can't stay there. म बस्न सक्दिनँ. I'm sorry, I couldn't. I had to escape. नयाँ नाम केही सोच्यौ? नाम के राख्ने थाहा छैन. एक त तिमी यहाँ बस्नु एकदमै रिस्की छ, अर्को तिम्रो विगतले न तिमीलाई म घर फर्काउनै सक्छु, न त समाजले तिमीलाई स्वीकार्छ नै. फेरि तिम्रो आफ्नो भन्ने नै को छ र? त्यसैले तिमी आजदेखि टोटली नयाँ मान्छे, जसको कुनै विगत छैन. नयाँ नाम, नयाँ ठाउँ, जहाँ कसैलाई तिम्रो बारेमा केही पनि थाहा छैन. एउटा नयाँ पहिचान. म हर पल तिम्रो साथ रहनेछु. आई विल गाइड यू. डोन्ट वरी, आई विल गाइड यू. प्लिज. अभियान के? अभियान राख्ने मेरो नाम. गुड. एउटा काम भयो, अब अर्को. मलाई अरू कुरा थाहा छैन, मेरो पैसा चाहियो. नयाँ नाम, नयाँ ठाउँ, नयाँ पहिचान. न डराउ, केही हुन्न, हाम्रो मिसन सफल हुन्छ. आई प्रमिस इट. ऊ वहाँ हेर, त्यस्तो गर्लफ्रेन्ड बनाऊ. अभियान, मैले भनेको थिएँ नि, मेरो बहिनी कविता. नमस्ते. आउनुहोस् न, भित्रै आउनुहोस्. एक्लै छु, के गर्नु, सबै काम आफै गर्नुपर्छ. केही गर्न भ्याउँदिन, चिया बनाऊ कि? पर्दैन पर्दैन, छोडिदेऊ. अर्को लागि सोच्नेले आफ्नो लागि कहिले टाइम दिन सक्छ र? मलाई त्यसैमा खुसी मिल्छ. अभियान, ठाउँ कस्तो लाग्यो? सानो चिटिक्क है. मलाई अफिस जान ढिलो भयो, म गएँ. भोलि ब्याङ्क जाउँ, तिम्रो एकाउन्ट खोलिदिन्छु.
जति धेरै ठाउँमा फर्म भर्यो आफ्नो नाम त्यति नै ओरिजिनल लाग्छ। तिमीलाई घुम्न ओर्न अरू के गर्न मन लाग्छ? अरू के गर्न मिल्छ? जे मन लाग्छ त्यही गर। काम सुरु नहुन्जेल घुम्ने, नयाँ नयाँ ठाउँमा जाने, यहाँको मान्छेको बारेमा बुझ्ने, जति काम लाग्छ त्यो इन्फर्मेसन कलेक्ट गर्ने। म यहाँ किन? आई मिन, मेरो पहिलाको बारे के भन्ने? भयो भयो, मैले बुझेँ। म कसैसँग कुरा गर्दिनँ। कुरै गर्न नहुने चाहिँ होइन, बस लिक नगर्ने। ओके, व्हाट इज योर नेम? अभियान। तिमी यहाँ किन आएको? यो मोबाइलमा मेरो नम्बर सेभ छ, तिमीलाई केही पर्यो भने मलाई कल गर्नु है। तिमीले टेन्सन लिनु पर्दैन। ओके, जे हुनु थियो, जति नराम्रो हुनु थियो भइसक्यो, अब जे हुन्छ राम्रै हुन्छ। छैन, म यहाँ ड्याडकोमा आइरहेको छु, हेरौँ केही क्लु मिल्छ कि। ए त आइस, अभियान। हुन्छ हुन्छ, म आइहाल्छु। ओके बाबु, म निस्किनु पर्ने भयो, बेलुका बसेर सँगै कुरा गरौँला। टेक केयर। तिम्रो नाम? अभियान। मिस्टर मिशन? यहाँ मैले सबै सिस्टम मिलाएको छु, तिमीले केही गर्नु पर्दैन। जस्ट उठाउने, निकाल्ने, हाल्ने, मिलाएर हाल्ने नि। प्रकाश, उसको पास्ट लाइफको बारेमा? मुक्ताजी, आई डोन्ट केयर अबाउट हिज पास्ट लाइफ। हरेकको विगत हुन्छ, म प्रोफेसनल मान्छे हुँ, मलाई कसैको विगतसँग मतलब छैन। खालि उसले यहाँ राम्रोसँग काम गर्नुपर्छ, त्यति हो। राम्ररी काम गर्नुपर्छ है। औ सरी सर, सरी। निश्चल, यस सर, कम हियर। मिस्टर मिशन? ओ मिशन, साइकको छ यार, कसम कुन्दिनेले डुबाउँछ डुबाउँछ बाउको कम्पनी। सो मिस्टर मिशन? आम अभियान। ए अभियान पो, त्यस्तै हो, अब उठाउने, निकाल्ने अनि मिलाएर हाल्ने हो क्या? हाल्ने होइन त। को हो यो मिशन? म को? आई वाज अविक, आफ्नै मनको मालिक अविक।
तिमीहरूलाई एक्सप्लोर गर्न दिएको हो कि बाइक उडाउन स्टन्ट गर्न ह बन्द आइन्दादेखि सब बन्द यु स्पोइल ब्रैट्स फाइभ यार सर इट वाज़न्ट मी सर सर यु इडियट तेरो हरकत अति भइसक्यो स्पोर्ट्समा मात्र राम्रो भएर हुँदैन अब आइन्दादेखि कुनै पनि सानो गल्ती गरिस् भने तेरो रेस्ट्रिक्सनको कारण बन्न सक्छ डिआईसँग कहाँ सन्किएर भने कामदेवलाई बाहिर खसी पार्नुपर्छ भित्रै ठिक पार्नु पर्यो नि त्यसलाई कहाँ अब ल्याब जाने छोड दे त्यही कामदेव पढोस् मान्छेलाई पऱ्यो तँलाई पोख साला माथि नै आयो भाइ पोख तिमीहरूलाई भेटौँ न ओ पर्ख्यो है हामी धेरै टाढा आइसक्यौँ जेसन खोइ समात्यो क्या हो कसले समाउँछ त्यो स्याललाई बेला बेलामा गायो भने त त्यसको रोग नै हो नि हेर पैसा बिना हुँदैन मैले पनि हिसाब बुझाउनु पर्छ जा कतैबाट लिएर आइज प्लिज यार गरिदिन यार पैसा ल्यायो भने सुन्नुहोस् त अहिले एकचोटि भोलिलाई फरक पर्दैन सुन्नुहोस् पैसा बिना हुँदैन भनेको जसन फ्रीमा चाहियो तिनजना लिएर आइज सधैँ फ्रीमा दिन्छु तँलाई तिनजना लिएर आइज सधैँ फ्रीमा दिन्छु तँलाई सधैँ फ्रीमा दिन्छु तँलाई सधैँ फ्रीमा दिन्छु तँलाई हेलो दाई सुन्नुहोस् न तपाईँसँग 500 जति भयो म्यानेज गरिदिनुहोस् न भोलि दिन्छु नि रिटर्न एकदम सिक भइसक्यो त्यो रोमी हैन हाई के गरिरहेको तिमीलाई पर्खिरा त्यसो भए जाउँ न त कता छ नि बेबी तिमीसँग 1-2 हजार छ भने दिइराख न भोलि दिन्छु नि भोलिको लागि आजै प्रिपेयर के छ विचार तिमी जाने हो तँसँग उल्टो तैँले पैसा दिए नि जाने तँसँग त म ओ हिरो तिमीसँग त होला नि देऊ न देऊ न त देऊ हिरो प्लिज छ भने देऊ न प्लिज 500 जति भोलि दिन्छु नि रोमी हेर किचकिच नगर जो अन्त हेर प्लिज 500 जति त हो नि मिलाइदेऊ न प्लिज दिनु लगेर देऊ नि त ए यो होइन यसलाई दिने पैसा मसँग छ दिउँ होइन केटा ला साले चोर खाते भिकारी मासालाहरू लास्ट ट्यालेन्ट इयर पहिलो कलेजमा खत्तम भएछ अहिले त पुरा मुखसुख छाडदेर गइदिए साला बुल्डोगले के गर्यो यार बिगारे कलेजमा पढ्दा यस्तो हट लाग्थे के भएको सब उत्रिसक्यो हट त गएछ साला पुरा मुडै बिगारे मास कहिले तिमीहरूलाई मुड बनाउनु ठाउँ ऊ त्यो केटी हेर त आज यसको पनि काम आउला जस्तो उता राख
तेरो अहिलेसम्म युज भएको छैन त्यो गफ माते दिने यो त अर्कै पो हो त मित्र वान मार्टिनी प्लिज त्यो अघि आउने केटी छ नि राम्री छ है सॉरी ओ के हो आएको छैन सॉरी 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 के बबल गरिरा जाऊ हिँड कुरुक ओइ पैसा दिनु पर्दैन तैँले वालेट कहाँ छ वालेट वालेट त वालमा छ वालमा पक्नुहोस् गाडीमा मेरो पर्स छ म लिएर आउँछु कहाँ माग्न लागेको पेमेन्टको अर्को तरिका छ नि त पैसा वसुल गरौ के हो मुत छ छोडे ए सर म सिट थ्याङ्क यू है हिँड जाउँ धेरै खोजे तर न नाम न एड्रेस त्यो दिनपछि उसलाई अविकले कहिले भेटेन जसले भेट्यो इट वाज अभियान हाई रे बा हे के गरेर च्याटिङ न्युज पोर्टल सो अभियान कस्तो भइरहेछ अफिस स्ट्रङ एन्ड साइलेन्ट यु नो अलिअलि त मलाई पनि थाहा छ सो कहिले लाने कफी आज जाने कफी ओ माई गॉड तिमी बोल्छौ पनि यस कफी ठिकै छ मन छैन भने पर्दैन हे आज के छ प्लान नथिङ वाइ आज फ्राइडे नाइट पार्टी जाने होइन ओके आइ एम रेडी जोइन हेलो अङ्कल अभियान सबजना पार्टी जाने भनेर आएछ जाउँ त जाऊ जाऊ जानुपर्छ सबसँग घुलमिल गर्ने कोसिस गर हस् हुन्छ ओके बाई तँलाई रेवाले मन पराउँछ बुझिस केटी त ठिकै हो तर त्यसको चाल चाहिँ मलाई ठिक लाग्दैन जोसँग नि चलिदिरहेको हुन्छ हिँडिदिरहेको हुन्छ अभियान ओए ओए अभियान के भयो तँलाई मलाई हतार छ छिट जाउँ
बाबु खोइ हेरौँ त कतिजना फिदा हुने भयो आज ल जान्छु है ओके बाय उसको मर्जी नि जे गर्छ न उसले यार हामीलाई के मतलब नआइरहन्छ नआइरहन्छ गइसक्यो कता हुनोज गयो होला नि कतै खुनातिर छोड्दे यार टेन्सन नलि कति भेटिन्छ भेटिन्छ क्या अहिले निश्चल खोइ बिहे लिने गएको छ रमाइलो छ ओए रेवा ठिक छ नि निश्चल जिस्क्या मात्रै हो क्या फिगर हाइट लुक्स पढाइ पनि छ फेरि बुझिस् एकदम ठिक छ क्या त्यो पट्टाइ हुन्छ ओए अभियान आ गर त के हो यो फर्मुला ब्याट ब्याट ट्याप हो ट्याप ओ शिट सरी यार के भयो त्यसलाई केही बुझिने भयो पो त के गर्छ गर्छ अहिले अब Hi. Hey. तिमीले मलाई नचिनेको कि नचिनेको जस्तो गरेको मलाई पहिला कुरा केही सम्झिनु छैन आई गेस सायद म सम्झिन लायक पनि थिइनँ नो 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 इट्स नट लाइक द्याट नो चिल आई वाज जस्ट किडिङ रिल्याक्स के भयो रेवा आई लभ यु वाट You're drunk. No, no, I'm serious. I love you. I love you. Please, ki bol raha chu thaha cha timlai? Are you mad? Wanna dance? Look, Avi. I like you. I like to be with you, but... Malai timsanga najik pani huna mancha, but not this way, man. ओइ के भयो के भयो भने छोड्दै नि यार भइगयो नि रेवाले प्रपोज हान्यो नि त यसले ओ म्यान सेलिब्रेट फर द्याट वान चियर्स त्यसलाई हेर्न केटी भनेपछि देख्नै नहुने जहाँ पनि सुरु भइहाल्ने क्या अलराइट म्यान लास्ट राउन्ड्स मेरो गर्लफ्रेन्ड भयो तिमी यससँग बस्ने को हो केटो को हो के किन बोल्या को खै उठा एक्सक्युज मी के हो
उठ अभियान अभियान छोड़ दे भनेको ओए छोड़ दे थैंक्स ब्रो थैंक्स अ लॉट माय फ्रेंड साथी जाते अचम्मक कुन बेला रंग फेर्छन् थाहै हुन्न के गर्नु यस्तैमा थियो मजा तर यो मजा कहिले सजा भएछ थाहै भएन रोल नम्बर वन प्रेजेन्ट म्याम रोल नम्बर टू प्रेजेन्ट म्याम रोल नम्बर थ्री रोल नम्बर फोर यस म्याम रोल नम्बर फाइभ रोल नम्बर सिक्स छि कहाँबाट लाग्यो यो के त हौ म्याजिक हेर्छस् यसले जात देखाउँछ अरे देखाउ न ल हेर छिट के हो एक पपमै झ्या भयो क्या हो जा भयार फ्रीमा चाहियो तिनजना लिएर आइज अभिक अबको के छ प्लान एक ठाउँमा जाने हो हामी मात्र बाबु खाना खान आऊ न नखाने आमा किन नखाने जहिले पनि खानामा किसकिस गर्नुपर्ने छिटो आऊ ल जानु म आउँछु हे किसकिस त भन्नुहुन्छ जाउँ बाहिर जाउँ अभि यति राति भइसक्यो खाना पनि खाएको छैन त कहाँ गएको बाबु हाय अभिक सनिका एन्ड द्याट्स सनिरा हेलो हाई जेसनले त तिमी टफर भन्थ्यो टेक दिस सरी आई डोन्ट तिन घन्टा ननस्टप What do you think? Fast and furious, the way I like. Protection, sir? Dot it for extra pleasure. So?
बाबु उठ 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 किचकिच नर्सेन प्लिज केही भएको छैन मलाई अलिकति सन्चो नभएर मात्रै हो एक्लै छोडिदिन्छु मलाई के भयो तँलाई ए तेरो पारा मलाई ठिक लागिरहेको छैन है अब यसरी हुन्न बाबु ओ गड जहिले किचकिच किचकिच अति भइसक्यो यो घर त्यो नगर म बच्चा हो खालि एउटै कुरा भनेछ दिक्क लगाइसक्यो अभि तँ बौलाइस कि के हो के खाइस हेर दिनदिनै त बिग्रिँदै गइरहेछस् है भयो पुग्यो सिकाउनु पर्दैन आफू चाहिँ काम भन्छ बिजनेस भन्छ मोज गर्छ उल्टै मलाई भन्ने बदमास पिड्नुहोस् आमा पिड्नुहोस् टाइम टाइममा यस्तो आमासँग डिस्कस गर्नु पर्यो यो मलाई ठिक लाग्यो नत्र म बिग्रिहाल्छु नि मलाई सम्झाउनुहोस् आमा म बिग्रिन चाहन्न अभि त यस्तो हुन्छस् भन्ने मैले सोचेको पनि थिइनँ बाबु मलाई थाहा छ आमा म कति ज्ञानी थिएँ नि पढ्ने भनेको मान्ने है आमा अभि के भयो बाबु के भयो तँलाई बाबु अभि बाबु त्यो अस्ति वाकेको दिनदेखि त घरमा शङ्का हानेर राख भइरहेको छ भने पैसा माग्यो कि साइको पेल्छ यार त्यही त भने घरमा मिल्दैन बाहिर कस्टबाट बस्न गाह्रो त्यही त यार के गर्ने गर्ने टेन्सन भइसक्यो ओइ आजलाई के छ आजलाई चाहिँ पुग्छ भोलिलाई मिलाउनु पर्छ म पैसा मिलाउँछु यहाँभित्र मेरो डरो लिङ्छ होस्टेलकोले बढी पैसा हाल्छ कि खैले एक पोका खै तिनले एउटा चाहिन्छ के गर्छ राख ओ माथि काम दे यो मिस त मलाई लाज लाग्छ यार मलाई त्यो सल्लाह दिए अहिले ए के हो त्यो ओए हामीले कसले पढाइरहेको छ म त पुरा कटिना क्याफ पो देखिरहेको छु त नि त्यहाँ के भइरहेछ अब यहाँ केही हुँदैन गो उठो त अहिलेलाई बचिस निलेश ब्याकबुक सर लास्ट चान्स सर नो चान्स प्लिज सर लास्ट चान्स गेट आउट यु आर रेस्ट्रिक्टेड नाउ सर निकाल्ने कुरा नगर्नु फेरि गाह्रो पर्ला ओ बाबु रियालिटीमा आऊ नसामा नबोल तिमीहरूको नसा कसरी उतार्नु पर्छ मलाई थाहा छ तिमीहरूले मलाई छुन पनि सक्दैन ताकत छ तेरो जिउमा तपाईँकै निकाल्नुहुन्छ हामी आफै निस्किन्छु के भनिस् निस्किने रे निस्किने त निस्किने तिमीहरू रेजिग्नेसन एक्सेप्टेड Go, get us from here, now! Jiba, back go. Up! Nilesh, all in! Hin Jason, hin hoi! Chode, you are on the Dines Kosar Shikiru ke Aatsamna Padhaga? Thanks Jason, thanks a lot! Mother! Chode, hin aiza! Bair ta bedla saala! Chai na masanga paisa saisa! Le! Mero mobile na chala! दुईटा दुईटा मोबाइल किन्दै हराउँदै गरिसकिस् के थाहा बेचेर पो खाइसक्यो कि अनि ल्यापटप खोइ नि के त्यो पनि बेचेर घिच्नु भयो हजुरले जे पाइँदैन के खान्छन् मैले ए केही खाँदैनस् है मलाई राम्रोसँग थाहा छ यो चाहिँ के हो नि त्यसै निकाल्छन् तँलाई कलेजबाट
कसले निकाले म आफ्नै खुसीले निस्केको निकाले आफै निस्के बदमास हो कलेज नजाने अनि आवारा भएर गुन्डा गर्दै गर्दै हिँड्न चाहिँ खुसी लाग्छ है तँलाई हे भगवान पैसा दिन्न भने के को पैसा के को पैसा मलाई ओइ जा पहिले काम गरेर पैसा कम अनि थाहा हुन्छ तँलाई पैसाको महत्त्व कति हुन्छ भनेर बुझिस यत्रो दुःख गरेर हुर्काएँ तँलाई मैले घरमा सधैँको रणाको हेर टोल छिमेकमा बेज्जतै भइसक्यो हे भगवान् म मर्न पाए हुन्थ्यो बरु यसलाई खानु सट्टा बरु मलाई खा मलाई यस्तोलाई त पुलिसले किन समाउँदैन ए त्यस्तो ल ठिक छ बस्दिन यहाँ बन्दैन कसैको बोझ चाहिँदैन कसैको पैसा जा त मेरो घरमा बस्नु पर्छ निस्किन्छु त को बस्ने गइहाल त जस्तो छ बस्नु पनि पर्दैन गइहाल म तेरो अनुहार हेर्न चाहन्न बाबु अभि त जुन बाटोमा हिँड्दैछस् त्यसले तँलाई बर्बाद पार्छ मेरो कुरा मान बाबु भयो पुग्यो मैले सब बुझिसकेँ अब जिन्दगी मेरो मुख देख्नु पर्दैन पुग्यो मलाई म कहिले फर्किन्न मैले तेरै भलाइको लागि भने हो बाबु अभि आयो मान्छे आयो एक्सक्युज मी यहाँ एटिएम कहाँ छ होला त्यही अगाडि छ त्यतैतिर ए ए के गरेको छोड अभिक तँलाई चोर बा उठ उठ जीवा छोड दे चिटाइ छ चोर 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 Yes, ice cream. खुले खुले नि यार यो लक छ आइज द शिट म्यान चान्चुन मात्र छ निलेश हिँड्छ जाउँ भइपुग्यो हिँड्नु निलेश जाउँ साला झ्यापोको बेला के खाइरहेको झन् लाग्छ भने झ्यापोको बेला त्यस्तो खान्छस्
निले श्रीनगर तेरो बाउ आइसक्यो भने अब एकचोटि खा त कसो मानिदिन्छु म हो त हानिउ तँलाई म जीवा के गर्ने निले छिटै जुन गाडी सिक्यो यसलाई छोडिदिनु म साला किन हानि सान्नै पर्छ त्यसको ताल हेर्नु अबिक अबिक शिट म्यान अबिक अबिक छोड़ दे माला आइसक्रीम निलेशलाई पनि समाए अब हामीलाई पनि समझ सब तैँले गर्दा सबैले गर्दा रे मैले चाहिँ के गरेँ सल तँलाई हान्नै पर्छ पुलिसले समाएन देखिनुहोस् त्यो ती ढल्नेवाला थियो धेरै बाहन नभने जहाँ पनि तैँले गर्दा फसिरहेको छ हो मैले गर्दा हो तिमी यहीँ बसिरह म गएँ के हेरेको हँ के छ मेरो जिएफलाई के बेचिस के मिसाइस त्यसमा प्लिज तिम्रो जिएफसँग प्रब्लम हो पछि कुराहरूलाई लिभ मी अलोन फर नाउ अनु वाकेर मर्न लागिसक्यो त उम्कन खोज्छस् तिम्रो चिक्सले पचाउन सक्दैन त माल डुब्लेट भन्ने खान सिकाउने हो मलाई अरू कुरा थाहा छैन मेरो पैसा चाहियो किन ल्यापटप बेच्या मनी ब्याग ग्यारेन्टी गर्न दिन्छस् कि दिन्नस् स्योर दिन्छु एकछिन रोक त को कहाँ आयो मलाई किन हालेको तिमीलाई त्यस्तो हालतमा हामीले छोड्न सकेनौ केही सहयोग त हामीले पनि गर्न पाइन्छ कि मलाई जानु छ मेरो ज्याकेट खोइ खोइ कहाँ छ के
के खोजेको? के यो हेर, यो चिज राम्रो होइन। सुन, कसैको लेक्चर सुन्नु छैन मलाई। मेरो सामान फिर्ता दिए छिडे। देन के गरेको छ? देन, what the hell are you doing? दे सर, निस्किस बड, आज छोड, यो खाने चीज छैन। किन लिएर आएको मलाई? यसरी तर्पण भन्दा तिमीहरू मर्न दिएको भए हुन्थ्यो। मेरो प्याकेट किन फालिस्? मलाई पैसा दिए। तँलाई अझै पैसा? मलाई पैसा दिए। अझै पैसा चाहियो तँलाई? हेर आफ्नो गति पहिला, हेर। म जे छु ठिक छु, सक्दिनँ यो बिना बाँच्न। मलाई यही ठिक लाग्छ, चाहिँदैन कसैको दया माया। ल ल, के गरेको तिमीले? के गरेको उसलाई? खै छोड्दियो? तिम्रो लागि हो, मेरो लागि होइन। प्लिज डाइ, जान दिनु न के। ओ गॉड, दया म एक्लै छ, म जान्छु नि। प्लिज डाइ, जा, मलाई जान दिनु के। मलाई जानु दिएन, म जान्छु। आई निड समथिङ। अरे, तपाईँ फेरि आउनुभयो? हेर्नुहोस्, नाबालक होइन, घर छोडेर जाने टाइपलाई के खोज्ने? खान नपाएपछि आफै फर्केर आउँछ। होइन सर, यसरी त कहिले पनि गएको थिएन, धेरै दिन भयो। यहाँ धेरै डिस्कस नगर्नुहोस्, पुलिसको अरू धेरै कामहरू छन्, देशमा हजारौँ बेपत्ता छन्, आफ्नो माग लिएर माथि जानुहोस्। ओके हो ब्राड एन्जल, कता? आज एउटा इम्पोर्टेन्ट फङ्सनमा जानै पर्नेछ, तिमी बस्दै गर है। तिमी राम्रोसँग बस है, हामी आउन थोरै ढिला हुन्छ। टेक केयर। खोज्न सकिन्छ, नसकिने होइन, तर त्यस्तो छोरालाई नखोजेकै राम्रो। अब धेरै दुःख नगर्नुहोस्। बिन्ती हजुर, त्यसो नभन्नुहोस्। हजुरले यस्तो भन्नुभएपछि हामी के गर्ने? हस् हजुर, नमस्ते, अब तपाईँ जान सक्नुहुन्छ। बाई चान्स फर्किएछ भने तपाईँको छोरो हाम्रो पार्टीमा लगाइदिनुहोस्, चुनाव र जुलुसमा काम आउँछ। अरे, तपाईँ यहीँ हुनुहुन्छ?
हाई रुमी, चिन्यौ मलाई? म अभिक। तिमी त चिन्नै नसुन भएछौ। कसम राम्रो देखिरहेछ यार। अनि तिमी आज भोलि के चाहियो तिमीलाई? तिमीसँग प्याकेट अरू केही छ? छैन छैन। तिमीसँग 1500 कति छ देऊ न प्लिज यार, देऊ न। छैन रुमी, मिलाइदेऊ न प्लिज। हामी त पहिल्यै चिनेको साथी। अँ साथी है, पुरानो साथी। कति चाहियो तिमीलाई? 500 जति भयो हुन्छ। कस्तो चिज है, मसँग पैसा थियो क्या, कहाँ हराएछ? म फर्काइदिन्छु तिमीलाई। हो हो स्योर हो, बोलिदिन्छु। लुजर। यो गेट अप बजिँदैन, आफ्नो औकात बोल्दैन, बुझिस्? मेरो लागि त अझै पनि त्यही चोकमा पनि बिचोस्। सट अप, औकातको कुरा गर्छस्? मैले फ्यालेको टिपेर खाँदैछस्। सट अप माउथ अप यु बिच। ए यार, तिमी अझै हिँड्छौ? थोरै भने के, पैसा चाहिन्छ, पैसा बिना केही हुँदैन क्या। मान न यार, त्यस्तो कहाँ हुन्छ। ऊ मेरो साथी आइहाल्यो। के छ तसँग? केही छैन। मसँग नभएर त मागेर, मसँग नि पैसा यति मात्रै छ। यति पैसा यार, के हो यार यसमा? अभिक, तिमी पाउडर किन्न आएको कि नुन किन्न आएको यार? प्लिज देऊ न यार। हे किचकिच नगर, पैसा छैन भने जाऊ उभियो ठमेलमा। तसँग अलिकति छैन। मसँग कहाँबाट हुनु नि, उल्टो क्रेडिट मागिरहेको थिएँ, छाड्दै हिँड। त त गायब भइस त, मैले त सिद्धिस भन्ठाने। नगर यार, कसैलाई हेल्प गरेर गल्ती गरिएछ। कोही आउन क्या? खै कोही आउँदैन रहेछ यो देशमा, काम गरेर नि खान गाह्रो। काम गरेर कि काम गर्न दिएर जीवन सुल्टी हट देखिया छ। जाने हो? जाऊ न, तर हामी त दुईजना छ, कति दिने? दुईजनालाई चित्त बुझ्ने गरी छ होला त योसँग होला नि। जाउँ जाउँ। यार रोक्नु न, हतार नगर डार्लिङ, ठाउँ आउँदैछ। ओए रोक भने सुन्नुहोस्। के के छ, निकाल, छिट निकाल भने। मसँग छैन, मलाई छोड दे, मलाई छोड दे, छिट निकाल। ओए भागे छ। ओए रोक साले, कहाँ भाग्छस? जीवा समाचार रोक्यो भने पक्रन तँलाई भेटुन् त मात्र। जीवा छोड्दे, छोड्दे मलाई, छोड्दे। छैन मसँग पैसा, छैन, छोड्दे, छोड्दे। भाग्छस्। ओ जीवा छोड्दे, निकाल भने सुन्नुहोस्। नगर जीवा, नो शिट शिट मारि छैन, मैले मारे हो र, देखिन साफै खसेको। शिट म्यान, साला फस्ने भयो नि हामीहरू। अब के गो हामी, मैले त छोको पनि छैन, तँलाई पनि परेको थियो नि त। मास साला, तँलाई ठिल्नु पर्छ। अब जम्प, जाँदै मर है त्यसो भए।
एउटा त्यो घर जुन छोडे, अर्को त्यो जहाँ जोडिए। बन्दै गयो एउटा आफ्नै नयाँ संसार, अभियानको संसार। Hello? Hello, Reva? I'm sorry. I'm sorry for whatever I said earlier. I'm sorry. Sorry? Titi sajile kahan painchha ra? Ke garnu parcha? Film dekhaunu parcha? Huncha. हाई, के सही रो? ल तिमी अहिलेसम्म रेडी भएको छैन? टिकट त बुक गरियो होला नि। टिकट फोन गर, बरु घरै डिभिडी हेरौँ न। तिमीले त्यो अस्ति प्रपोज गरेको थियो नि, ट्रिपमा गरेको कि साँच्चीकै गरेको? मैले त्यो जियोस्, आई लभ यू। I'm sorry. के हो बस, देख्न साथ प्रपोज, भेट्न साथ किस। रोमियो, यस्तो त भएन नि, छुपा रुस्तम। अब हामीलाई त टाइम कहाँ देला र?
ओए गरिस गरिस हाँ तर जे भए पनि सी इज हट यार हटर देन द हटेस्ट म्यान ओ गॉड डैम इट गाडी निचल हेलो 100 हजुर सर सर यहाँ एउटा एक्सिडेन्ट भएको छ सर एकैछिन सर अभियान बच्चा ठिक छ लुक्स ओके वर्षौँपछि मेरो पनि कोही छ फेरि एकपल्ट केही राम्रो गर्न सक्छु म जिउँदछु जस्तो लागेको थियो अलाइफ त त्यो दिन पनि निकै फिल गरेको थिएँ फेल्ट लाइक आई स्केप्ड फ्रम दिस टर्चरस वर्ल्ड मुभिङ अहेड टुवर्ड्स फ्रिडम म गुमनाम बस्न पर्ने मान्छे कहिले मारेर पत्रिकामा आउने कहिले बचाएर म गुमनाम नै ठिक थिएँ एक्लो अस्तित्वविहीन अभियान तिमीलाई बसले बोलाइरहेछ यो म गरिदिन्छु नि है अभियान कम ओभर हियर राम्रो कुरा सबैले थाहा पाउनुपर्छ हौसला बढ्छ राजधानीबाट रेस्क्यूको खबर छाप्न आएको रे तेरो फोटोसहित इन्टरभ्यू छाप्ने रे स्टार हुने भइस् त न्युज त पहिल्यै रेडी छ खास एउटा फोटो चाहिएको के किन खिच्ने फोटो के भन्छ ठुलो कुरा हो नि कसैको ज्यान बचाएको छौ निश्चल यस सर तिमी पनि आऊ तिमी पनि त थियौ नि फोटो खिच्नुपर्छ अब सँगै यता हेर्नुहोस् त ऊ त्यो लोगो छ नि लोगो सहित आउने गरेर फोटो खिच्नुपर्छ अफिसलाई पनि त चिनाउनु पर्यो नि एकछिन है एकछिन सफा देखिनु पर्यो नि ल ए एकछिन है एकछिन होइन ठिक छ ल ल ल खिच्नुहोस् त अलिकति बायाँ त्यहाँ होइन मेरो बायाँ के होइन यत्तिकै ठिक छ राम्रै आउँछ के फोटो खिच्न मन लागेर होला हे टेन्सन नलि क्या पोजिटिभ न्युज कसले नै हेर्छ भन् त त्यही पनि हाम्रो न्युज आउने हो आउने होइन त्यो पनि ठेगान छैन मारेको काटेको न्युज भए पो छ्याप छ्याप त्यही आउँथ्यो टुमारो इज होलिडे भोलि बेलुका पार्टी गइदिऊ न त बेलुका बेलुका त रेवासँग भेट्ने प्लान छ यार त यार केटी भनेपछि हामीलाई नै बिर्सिदिने यस्तो त भएन नि यार आउँदैन भनिदिउ नो जस्ट किडिङ जा रमाइलो गर बरु भोलि दिउँसोको के प्लान छ भन् त दिउँसो
हाय सॉरी लेट भयो। तिमी साच्चीकै बच्चाको हो त? यता ल्याऊ। मेरो हिरो क्याप चाहिँ किन तल लगाएको? अब रेवाबाट ताजा समाचार सुन्नुहोस्। गत शुक्रबार नागार्जुन सडक खण्डमा भएको दुर्घटनामा अभियानले आफ्नो ज्यानको बाजी थापी एउटा बालकको ज्यान बचाएर जुन मानवताको धर्म निभाएका छन् त्यो निकै सराहनीय छ र अभियान साँच्चै समाजका हिरो कहलिएका छन्। सर अटोग्राफ प्लिज। मेरो के अटोग्राफ लिन्छ? अहिलेसम्म कतिजनाले यसरी अटोग्राफ माग्यो? हेरो अबे, मेरो प्यारेन्ट्सहरू बाहिर उसिन्छ, म यहाँ एक्लै बस्छु। म मान्छु कि म साथीहरूसँग घुम्न जान्छु, डिस्को जान्छु। आई जस्ट बिलिभ वी सुड लिभ लाइफ टु फुलेस्ट। तर मैले तिमीलाई जसरी हेरेको छु नि त्यसरी कसैलाई पनि हेरेको छैन। तिमीले धोका दियो भने म साँच्चै त्यहाँबाट सॉरी इट्स ओके। कसैलाई दुःख दिने नियत त मेरो थिएन, तर सुख आफ्नै परिवारलाई त दिन सकिनँ। धेरै लागु औषध दुर्व्यसनलाई पुनर्स्थापना गरिसकेका मुक्ताजीको यस बारेमा के भनाइ छ आउनुहोस् हेरौँ। यो ड्रग्सको समस्या संसारभरि नै छ, खास गरी एसिया, अफ्रिका र अमेरिका यसबाट अझ बढी प्रभावित छ। हामी ती परिवारलाई मात्र सहयोग गर्न सक्छौँ जसले ड्रग खाएको कुरा लुकाउनुहुन्न, रिहामा आएर सम्पर्क गर्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ र उपचारमा राख्नलाई तयार हुनुहुन्छ। ड्रग्सबाट बाहिर निस्किन सकिन्छ। यदि तपाईँको घरमा पनि यस्तो समस्या छ भने नलुकाउनुहोस्। मै ढोका खोल्छु न मै मै सुन्छ न मम्मलाई अलिकति पैसा दिन्छ न सुन्छ न मै दिएर होइन क्या 1500 जति मम्मी छैन बाबु मसँग त्यसो नभन्छु न जति भए पनि हुन्छ। अभि मैले भन्दैछु यहाँबाट गइहाल म त्यसो नभन्छु र किन सक्दिनँ म पैसा प्लिज मम्मी त्यसो नभन्छु र मम्मी प्लिज जति छ त्यति भए हुन्छ मम्मी प्लिज मम्मी मलाई अर्जेन्ट छ क्या मम्मी प्लिज म मर्लाइस क्या आमा दिनु न के हो र म मेरो अनुहार हेर्छु न रगत नभए जस्तो भइसक्यो मम्मी प्लिज मम्मी म मर्लाइसु भने औषधी किन्नु पर्यो मम्मी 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 पैसा दिन्छु न पैसा दिनु मम्मी पैसा दिनु न मम्मी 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 आमा आई विल बी अ गुड बॉय सब भनेको मान्छु क्या पैसा दिन्छु न आमा पैसा दिनु न क्या म मर्न लाग्छु क्या आमा मैले बवाल गर्न नपरोस् हेलो
आउनु सर। आमा के गर भने म तपाईँको छोरा होइन। पैसा दिन्न प्लिज आमा। ए बुढी पैसा दे। छोड आमा, आमा मलाई नपढाउनु न आमा, छोड छोड शरद आमा, आमा मलाई नपढाउनु आमा, छोड मास्टर छोड आमा, मलाई नपढाउनु न आमा प्लिज छोड। हेर म आएपछि राम्रो हुन्न पक छोड मास्टर। मलाई घरबाट निकालेर त यहाँ आनन्दले सुतिरहेछस्। मैले त्यतिखेरै वार्निङ दिएको थिएँ, जुन दिन म आउँछु त्यो दिन त बात दिनुहोस्। के सुतेर नाटक गरेर उठ उठ। आमा उठ्नु न भने म यहाँ मार्न आएको होइन आमा। मम्मी म यहाँ हजुरलाई भेट्न आएको, मम्मी प्लिज उठ्छ न। म जहाँ भन्नुहुन्छ त्यहीँ जान्छु, जे भन्नुहुन्छ त्यही गर्छु। आई स्वेयर म त्यस्तो केही खाँदिनँ मम्मी, कहिल्यै खाँदिनँ। मम्मी उठ्छ न प्लिज, मम्मी उठ्छ न, मम्मी मम्मी मम्मी। अविक
सब तहस नहस भयो यार। जे भयो भयो, छोड दे। निलेश, आज मेरो रूममा बसस्। मेरो आजदेखि यहाँको कोर्स कम्प्लिट हुँदैछ। आज म जुन स्टेटमा आइपुगेको छु त्यहाँसम्म निकै कम आइपुग्छन्। आजबाट मैले नयाँ लाइफको सुरुवात गर्न सक्छु, तर म चाहन्छु म एउटा यस्तो अभियान चलाऊँ जसले हाम्रो समाजबाट यो सञ्जालको ज्वरो मेटाओस्, ताकि म जस्ताहरू अविक नबनुन्। Hello? Yeah, is this Alex? I have some consignment for your brother. 8 p.m. Okay, liquid. What's up, bro? Okay, take it. आजको रात यो खुला हावामा तेरो जिन्दगीको अन्तिम रात हुनेछ। भोलि बिहान यो फाइल पुलिसकोमा पुगेपछि तेरो ड्याड र सबको अगाडि तेरो असली रूप निस्किनेछ। बस आजको रात भाग्न सक्छस्, भाग। आजको रात साँच्चै नै अन्तिम हुनेछ, भाग्न सक्छस्। निलेश, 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 सिक्युरिटी कन्ट्रोल। कुनै पनि अपराधीलाई सजाय हुन्छ, हुनुपर्छ, तर आफूलाई निर्दोष प्रमाणित गर्ने मौका पनि दिनपर्ने हुन्छ। त्यसकारण अविकको जमानत हुन्छ, तर अरू खान तलास हुँदासम्म देश छोडेर जान नपाउने र बोलाएको समयमा हाजिर दिन आउनुपर्ने व्यवहारमा जानकारी गराइन्छ। साथै हत्याको अरू ठोस प्रमाण खोज्न प्रहरीलाई निर्देशन गरिन्छ।
मैले झुट त बोलिनँ, तर सत्य बताउन पनि पाइनँ। न मैले बुझाउन सकेँ, न मलाई बुझ्ने कोसिस नै गरेँ कसैले। अभि, तिमीले मसँग केही लुकाएको त छैन नि है? आई फिल लाइक देयर इज अनदर साइड अफ यु। मेरो अरू कोही छैन, म छु नि तिम्रो। ड्याड, म मम्मीकोमा फर्किन्छु। आएको एक हप्ता भएको छैन, अरू पनि के चाहियो तेरी आमालाई? तपाईँ खालि आमालाई दोष दिनुहुन्छ, खासमा तपाईँहरू दुवैजना नै उस्तै हो। डिभोर्स भयो राम्रै भयो। म यहाँ किन बस्ने? तपाईँलाई केही मेरो मतलब छ? इज देयर एनिथिङ यु निड? यस, आई निड योर टाइम। यो के हो अफिक? केही होइन, यो अभियानको रेकर्ड फाइल, भोलि उसको कोर्टमा पेस गर्नुपर्छ। एकैछिन। हेलो अभियान। हेलो अङ्कल। यति राति मलाई कुरा लुगाएर बस्न गाह्रो भइरहेछ, म भनिदिन्छु, सक्दिनँ अब। भन्नु हुँदैन, अब केही दिन अनि सब ठिक हुन्छ। तर मैले मारेकै होइन। म मान्दछु, तर कानुन रेवाले तिम्रो कुरा पत्याउँछ। तिमी जस्तो एउटा, म रेवासँग झुट बोल्न सक्दिनँ, म उसलाई अध्ययारोमा राख्न पनि चाहन्छु। कोही झुट, अभियानले कहिले झुट बोलेको छैन र कसैलाई अध्ययारोमा राखेको पनि छैन। तिमीलाई कति थ्रेड छ थाहा छ? यो समाजले तिमीलाई सजिलै बाँच्न दिने छैन जबसम्म तिम्रो वास्तविकता कसैले थाहा पाउँदैन। जे भयो त्यो निलेश आफैले गरेको थियो, त्यो सुसाइड थियो, त्यही प्रमाणित गर्न म लागिरहेको छु, बुझ्यौ? सुसाइड मलाई थाहा छ त्यो के थियो। जहिले भयो मलाई थाहा छ, मलाई थाहा छ। कहिले भन्ने वास्तविकता कि अदालतले फैसला गरेपछि के थियो त रियालिटी? कुरा बुझिन्छ मिस्टर अभियान? अभियान सुन्दैछौ? रेवालाई केही भन्ने होइन र कसैलाई केही भन्ने होइन। उसले मेरो कुरा बुझ्छ, मलाई थाहा छ। उसले बुझ्छ, मलाई नराम्रो सोच्दैन। उसले बुझ्ने र बुझ्ने कुरै होइन, सुनिरहेछौ के? यो त थाहा पाउने कुरा हो, यो हाम्रो कामको कुरा हो। प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। यो तिम्रै लागि भनिरहेछु मैले। आई लभ यू बाबु। आई लभ यू अभियान।
रेवा खोइ सन्चो छैन रे उसलाई। प्लिज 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 सन्चो छैन भने त भन्नुपर्छ नि। ओ गॉड अङ्कल रेवासँग कन्ट्याक्ट नै भइरहेको छैन। साथीहरू कसैलाई सोधेनौ? बिहानदेखि सबलाई कल गरिसकेँ, कसैलाई पनि थाहा छैन। के हुन्न के हुन्न, कता छौ अहिले? म यहीँ रेवाको घर बाहिर पखमा आउँछु। अभियान रेवाको बोयफ्रेन्ड थियो? म होइन, आई मिन एक्स। कहिले कसैको केही कुरा निकाल्यो? थाहा छैन। के भयो होला, केही नराम्रो त भएन? छैन छैन, छ केही न केही त भएकै छ, नत्र यस्तो आउट अफ कन्ट्याक्ट त नबस्नुपर्ने। मैले सबलाई खबर गरिसकेँ, पुलिसले भेटाउला कि? हेलो। हेलो ड्याड, कति बेला आउने? सरी बाबु, हेर न आज यहाँ अभियानको एउटा प्रब्लम पर्यो, त्यसैले म आउन अलिकति लेट हुन्छ। अनि दिनरसँगै गर्ने भन्नुभएको थियो होइन? हेर न त्यस्तै पर्यो, तिमी खाएर सुत ल। Avik, now you are his three. Hmm.
हेलो अभियान, आज तिमी काममा नआऊ। किन? अब कहिले नि पर्दैन। मैले तिम्रो पैसा हिसाब गरेर खातामा हालिदिएको छु। किन र सर, के भयो? तिम्रो रिस्क अब अफिसले उठाउन सक्दैन। टेक केयर, गुड लक। हेलो हेलो निश्चल, अफिसबाट कल आयो यार। के गर्नु पर्यो मैले? के त आफूले आफूलाई जस्तो भन्थेस त्यस्तो छैन रहेछ, छैन त। शिट म्यान, के भइरहेछ यार सबलाई आज? सो रेबा खै कि मारिस कि क्या हो त्यसलाई पनि? मर्डरर त जस्ताको त के भर, तँलाई त कानुनले कडा भन्दा कडा सजाय दिनुपर्ने। निश्चल अबदेखि आइन्दा मलाई फोन नगर। निश्चल shit man यहाँ बस्न थालेको नाम किन चेन्ज गर्नु भयो? विलेशको हत्या कसले गर्यो? विलेशको हत्या कसले गर्यो? जवाफ दिनु, जवाफ दिनु, तपाईले नाम किन चेन्ज गर्नु भयो? सबैले यस्तो गर्नु भएको छ, कसरी विश्वास गर्न सकिन्छ? ओ गॉड, मैले मारेको होइन, मैले मारेको होइन। शिट म्यान, शिट शिट। हेर अभियानले तिमीलाई धोका दिइरहेछ। ऊ यस्तो खत्तम मान्छे हो कि उसको विश्वास गर्न सकिन्न। उसले तिमीलाई अवश्य धोका दिनेछ। उसको सारा कर्तुत भोलि बिहानको पत्रिकामा आउनेछ र आजलाई यो पेनड्राइभ हेर, सारा कर्तुत तिमीले आजै थाहा पाउनेछौ।
हेलो जेसन, अभी क्या छ? किन गरिस्? किन यस्तो गरिस्? किन अपलोड गरिस्? किन लिक गरिस्? के पाइस अर्काको जिन्दगी बिगारेर? हँ, फोनको ब्याट्री खोइ फालिदिसके के रे? अभियानलाई केही भएछ भने राम्रो हुन्न। कति अभियान अभियान, मेरो पारा तातिसक्यो। मेरो केही वास्ता छ तपाईँलाई? त्यसलाई सुधारेर के किन पाए जस्तो? तपाईँले कहिले मलाई मायाले बोलाएको याद छ? रियाममा चुन्याइ दिइसकेका थिएँ, सालाको भाग्य बलियो, निलेस पढ्यो के साला? मलाई धम्काउने? मलाई? जेसनलाई? पुलिसलाई दिने? मेरो नाम पुलिसलाई दिने? देलास अब एक अपलोडले साला लाइफको टाइम अफ भयो। अभियान मिशन, योर मिशन इज नाउ इम्पोसिबल। अब एउटा काम बाँकी छ। वेलकम ब्याक ब्रदर। अल्टिमेटली यहीँ आउनु पऱ्यो होइन? धेरै जुलाइस, नाउ लेट्स फिनिस। वेयर इज द फाइल? या दुख्यो मार, कम ऑन फिनिश, आई डोंट वांट दिस लाइफ। मैले सबको जिन्दगी बर्बाद पारे, आमा, निलेश,
रेवा ओ हिरो तैँले गरे तँलाई ड्रग्समा कसले फसायो कलेजबाट कसले निकाल्यो निलेशको मर्डर केसमा कसले फसायो तेरो गर्लफ्रेन्डलाई कसले भड्कायो जेसन जेसन अब तर तेरो मिसनको द एन्ड Come on. Come on. Come on. Yeah. मुक्ताजीले दिनुभएको बयानअनुसार जेसनलाई कानुन बमोजिम सजाय तय गर्दै अविकलाई निर्दोष ठहर गरिन्छ ड्रग खानु मेरो गल्ती थियो होला तर मलाई सिकाउने सर्कल पनि त्यत्तिकै भागेदार हुनुपर्छ यसको जड मेटाउने प्रयास गर्नु अर्को गल्ती साबित भयो मानवताको धर्मले आफ्नो काम गर्दा सम्मान गर्ने सोसाइटी त्यही सोसाइटीले एकपल्ट नसोची ठगको धोकेबाजको स्ट्याम्प लगायो सोचेको थिएँ अरू कुनै जेसन निलेश जीवा र अविकको स्टोरी नबनोस् बस एउटा अभियान बनाउने छु जसले म जस्ता अविकलाई अभियान बन्नबाट रोकोस् तर न सोचेको जस्तो भयो न साथ नै पाएँ कसैको पाएँ त केवल यो स्वार्थी समाज झुटो माया र मतलबी साथी बरु आफ्नै छायाबाट पिछा छुटाउन सजिलो होला तर यसबाट भाग्न असम्भव रहेछ मेरो के गल्ती थियो अल आई एभर विस्ड वाज अ पिसफुल लाइफ आई वान्टेड टु गेट रिड अफ माई प्रब्लम्स एभ्री वान डज आई वान्टेड टु स्केप एभ्री वान हेज अ स्केप स्टोरी दिस इज माई स्केप स्टोरी